ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रोङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। श्रीनगर टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावकहरूमा म विज्ञान शिक्षक टङ्क भुषालको तर्फबाट हार्दिक नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, विश्वभरि फैलिरहेको कोभिड-19 कोरोना भाइरसको महामारीबाट बच्नको लागि मैले भर्खरै मात्र 20 सेकेन्ड मिची साबुन पानीले हात धोएर आइसकेको छु। आशा छ विद्यार्थी भाइ बहिनीहरू पनि आफ्नो हात साबुन पानीले मिची धोएर आइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको क्लासमा हामी क्लास 6, 7, 8 को साइन्सको इन्भाइरोमेन्ट एन्ड इट्स ब्यालेन्स भन्ने च्याप्टर पढिरहेका थियौँ। उक्त च्याप्टरमा हामीले इन्भाइरोमेन्टल कम्पोनेन्टहरू पढिरहेका थियौँ, जसमध्ये हामीले अबायोटिक कम्पोनेन्टको बारेमा पढेका थियौँ है। एयर, वाटर, सोइल अथवा ल्यान्ड यिनीहरूको बारेमा पढ्यौँ र यिनीहरूको कन्जर्भिङ मेथड, यिनीहरूलाई बचाउनुपर्छ, कसरी बचाउने भन्नेको बारेमा पनि हामीले पढेका थियौँ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, आज हामी बायोटिक कम्पोनेन्टको बारेमा पढ्छौँ है। इन्भाइरोमेन्ट एन्ड इट्स ब्यालेन्सको बायोटिक कम्पोनेन्ट भन्ने त्यो कम्पोनेन्टहरूको बारेमा पढ्छौँ र त्यसैबाट अलि डिपमा, जस्तै बायोटिक कम्पोनेन्टमा के हुन्छ त है, अनि इकोसिस्टममा हाम्रो इकोसिस्टम भनेको के हो, इकोसिस्टममा फुड चेन भनेको कस्तो हुँदो रहेछ, फुड चेन भनेको के रहेछ भनेर हामीले धेरै डिटेलमा नपढे पनि ब्रिफली चाहिँ ती सबै कुराहरूको बारेमा हामी आज पढ्छौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी सुरु गरौँ बायोटिक कम्पोनेन्ट्सबाट है त। विद्यार्थी भाइ बहिनीहरूले यो बोर्डमा एकचोटि हेरिदिनु होला। बायोटिक कम्पोनेन्ट्स लेखेको छु र के रहेछ त, बायोटिक एलिमेन्ट्स रिफर टु लिभिङ कम्युनिटी। बायोटिक एलिमेन्ट्स इज रिलेटेड टु इन्भाइरोमेन्ट, स्पेसली फर हेबिटेट, हेबिटेट भनेको वासस्थानको लागि, फुड, लिभिङ एट्सेट्रा। According to food chain, the biotic elements are divided into 3 divisions, that is producer, consumer and decomposer भनेर रहेको छ। यो बायोटिक कम्पोनेन्ट भनेको हाम्रो इन्भाइरोमेन्टमा भएका लिभिङ कम्पोनेन्टहरूलाई हामी बायोटिक कम्पोनेन्टमा इन्क्लुड गर्छौँ। अबायोटिक कम्पोनेन्टमा चाहिँ हामी नन लिभिङ म्याटरहरू, नन लिभिङ थिङ्सहरूलाई इन्क्लुड गर्थ्यौँ भने बायोटिक कम्पोनेन्टमा हामी लिभिङ थिङ्सहरूलाई भनेको एनिमल तथा प्लान्टहरूलाई हामी इन्क्लुड गर्छौँ। अब बायोटिक कम्पोनेन्टलाई डिफ्रेन्ट लेभलको, फुड चेनको डिफ्रेन्ट लेभलको एनिमल तथा प्लान्टहरूको हिसाबले हामी विशेष गरी 3वटा क्याटेगोरीमा यो बायोटिक कम्पोनेन्टलाई डिभाइड गर्छौँ है। प्रड्युसर, कन्ज्युमर र डिकम्पोजर भन्ने हुन्छ। फेरि हामी कन्ज्युमरलाई पनि डिफ्रेन्ट लेभलको कन्ज्युमरमा चाहिँ पछि क्लासिफाई गर्छौँ, जस्तै प्राइमरी, सेकेन्डरी, टर्सियरी कन्ज्युमर है, अनि छ भने कहीँ टप कन्ज्युमर भन्ने पनि हामी इन्क्लुड गर्छौँ। अनि यसरी चाहिँ बायोटिक कम्पोनेन्टलाई विभिन्न फ्याक्टरहरूमा हामीले विभिन्न पार्टहरूमा बाँडेर अब बायोटिक कम्पोनेन्टको बारेमा स्टडी गर्छौँ है त। भाइ बहिनीहरूले के बुझ्नु पऱ्यो भन्दा, बायोटिक कम्पोनेन्ट भन्ने बित्तिकै लिभिङ म्याटर हो भन्ने बुझ्नु पऱ्यो है। लिभिङ अर्गानिजम जस्तै प्लान्ट र एनिमलहरू हैन, यसको बारेमा बुझ्नु पऱ्यो। अब भाइ बहिनीहरूलाई यो बायोटिक कम्पोनेन्टमध्ये मैले सबैभन्दा पहिला प्रड्युसरको बारेमा पढाउँछु, ध्यान दिएर सुन्नु होला। द अर्थ कन्सिस्ट्स अफ भेरियस टाइप्स अफ प्लान्ट्स। मस्ट अफ द प्लान्ट्स कन्टेन क्लोरोफिल। Roots of the chlorophyll containing plants absorb water and minerals
In presence of sunlight, chlorophyll containing plants produce glucose and oxygen with the help of water, minerals and carbon dioxide. This process is known as photosynthesis. भाइ बहिनीहरूले ख्याल राख्नु होला यो फोटोसिन्थेसिसलाई अहिले मैले यसको बारेमा एक्सप्लेन गरिदिन्छु. Plant which produce food for itself is known as autotroph. All self food producing plants are known as producers भनेर यहाँ प्रड्युसरको बारेमा दिएको छ. प्रड्युसर भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा जसले चाहिँ खाना उत्पादन गर्छ, फुड प्रड्युस गर्छ, त्यो फुड प्रड्युस गर्नेलाई हामी प्रड्युसर भनेर भन्छौँ. प्रड्युसरमा प्रायः जसो प्लान्टहरू हुन्छ, चाहे त्यो टेरेस्ट्रियल प्लान्ट होस्, चाहे त्यो एक्वाटिक प्लान्टहरू होस्, ग्रास है, हामी अब हर्ब सर्ब ट्री भनेर पनि पढ्यौँ, तिनीहरू चाहिँ प्रड्युसर मध्ये पर्दछ. अब खासमा प्रड्युसरले के गर्दो रहेछ, कसरी चाहिँ फुड प्रड्युस गर्दो रहेछ भन्दा उनीहरूले रुटले प्लान्टलाई चाहिने डिफ्रेन्ट मिनरलहरू, वाटरहरू चाहिँ प्लान्टको डिफ्रेन्ट बडी पार्टमा सप्लाई गर्छ है. त्यसपछि प्लान्टको लिप्सहरूमा है क्लोरोफिल हुन्छ. क्लोरोफिल भइसकेपछि के गर्छ भन्दा त्यो क्लोरोफिलले सनलाइटको प्रेजेन्समा पानी, वाटर र कार्बन डाइअक्साइड मिलाएर खाना बनाउँछ, ग्लुकोज बनाउँछ अथवा स्टार्च बनाउँछ. त्यही खाना नै त्यो प्लान्टको डिफ्रेन्ट पार्टहरूमा पछि फ्रुटको प्लान्ट हो भने फ्रुटको रूपमा, भेजिटेबलको प्लान्ट हो भने भेजिटेबलको रूपमा, अनि क्रप्सहरू भएछ भने त्यही क्रप्सको आफ्नो क्रप्सको हिसाबले फुडहरू चाहिँ त्यसको डिफ्रेन्ट पार्टहरूमा पुर्याउँछ. त्यसपछि है एक ठाउँ बनाए पनि के हुँदो रहेछ भन्दा यो सनलाइटको प्रेजेन्समा है क्लोरोफिलको सहयोगले प्लान्टले फुड प्रड्युस गर्छ भने त्यो सबै फेनोमेनालाई, त्यो प्रोसेसलाई हामी फोटोसिन्थेसिस प्रोसेस भनेर भन्छौँ. नामै छ फोटोसिन्थेसिस. फोटो भनेको लाइट, सिन्थेसिस भनेको बनाउने, भनेको लाइटले खाना बनाउने प्रोसेस रहेछ. लाइटको प्रेजेन्समा, सनलाइटको प्रेजेन्समा क्लोरोफिल त हुन्छ, त्यसले चाहिँ खाना बनाउने प्रोसेस रहेछ भनेर विद्यार्थी भाइ बहिनीहरूले बुझ्न पर्यो. सनलाइट पनि चाहिन्छ, क्लोरोफिल पनि चाहिन्छ. यसरी चाहिँ प्लान्टले आफ्नो खाना आफै बनाउँछ. आफ्नो खाना आफै बनाउने है, आफ्नो फुड चाहिँ सेल्फ प्रिपेयर गर्ने भएकोले यो प्लान्टहरूलाई हामी अटोट्रप्स भनेर पनि भन्छौँ. AUTOTROPHS अटोट्रप्स भनेर पनि भन्छौँ. अटो भनेको सेफ, ट्रफ भनेपछि के बुझ्यो भन्दा अटोट्रफ भनेको आफै खाना बनाउने, अरूमा चाहिँ निर्भर नरहने, प्यारासाइट नभएको भन्न सकिन्छ. यस्तोलाई हामी चाहिँ अटोट्रपिक प्लान्ट अथवा अटोट्रप्स भनेर पनि भन्न सक्छौँ है. विद्यार्थी भाइ बहिनीहरू, यो सबै अटोट्रपहरू के हुन् त हाम्रो प्रड्युसरहरू हुन्. अब हामी प्रड्युसर भन्नाले यो जमिनमा पाइने घाँसहरू मात्र, रुखहरू मात्र सोच्नुहुन्न. प्रड्युसर भन्नाले पानीमा पाइने सानसाना घाँसहरूलाई, प्लान्टहरूलाई पनि हामी प्रड्युसरको रूपमा राख्न सक्छौँ. जस्तै स्पाइरोगाइरा पनि भन्न सकिन्छ, लेउ अथवा झ्याउ भनेर पनि भन्छ स्पाइरोगाइरालाई. विद्यार्थी भाइ बहिनीहरू, प्रड्युसर पढिसकेपछि हामी चाहिँ अब कन्ज्युमर भनेको के हो है, कन्ज्युमर कति पार्टमा फेरि चाहिँ क्याटेगराइज गरिन्छ, डिभाइड गरिन्छ भन्ने कुरा चाहिँ हामी पढ्छौँ. अब कन्ज्युमर भनेको जसले चाहिँ प्रड्युसरमा डिपेन्ड गर्छ त्यसलाई चाहिँ हामी कन्ज्युमर भन्छौँ. प्रड्युसरमा मात्र डिपेन्ड गर्ने मात्र नभएर एउटा कन्ज्युमरमा अर्को कन्ज्युमर पनि डिपेन्ड हुन्छ है त. जस्तै फटेङ्ग्राले हैन त्यो ग्रास खान्छ, ग्रास हपर हुन्छ, ग्रास हपरले ग्रास खान्छ, फटेङ्ग्रालाई फेरि चाहिँ सर्पले खाला मानौँ, सर्पलाई माथिबाट आएर इगलले खान्छ हैन. यसरी चाहिँ एउटा साइकल चाहिँ चलिरहेको हुन्छ. भनेको एउटाले अर्कोलाई खाइरहेको हुन्छ. कन्ज्युमरहरू पनि एउटै खाले कन्ज्युमरहरू हुन्नन्. केही कन्ज्युमरहरू प्रड्युसर खान्छन् र अरूले चाहिँ के गर्छ, एउटा कन्ज्युमरले अर्को कन्ज्युमरलाई चाहिँ कन्ज्युम गर्छ. त्यो फुड चेनमा एउटा प्रोसेस नै छ. हामी अहिले त्यो फुड चेनको बारेमा पढ्छौँ. भनेपछि कन्ज्युमरको बारेमा एकचोटि हेर्नुहोस् त. दोज लिभिङ बिङ्स विच डज नट प्रड्युस फुड बाई देमसेल्भ्स एन्ड डिपेन्ड on other for food are known as consumers. The consumers are also known as heterotrophs. Animals
parasites, and fungi come under this consumer group. These organisms get food from producers. Consumers can be differentiated into 3 types भनेर भनेको छ। मैले विद्यार्थी भाइ बहिनीहरूलाई अघि भनिसकेँ, कन्ज्युमर भनेको आफूले खाना नपाउने अरूसँग चाहिँ डिपेन्ड हुने, त्यस्तोलाई हामी कन्ज्युमर भनेर भन्छौँ। र त्यो कन्ज्युमरलाई चाहिँ डिफ्रेन्ट 3 क्याटेगोरीहरूमा डिभाइड गरिन्छ भनेर अहिले हामी पढ्छौँ है। प्राइमरी, सेकेन्डरी र टर्सियरी कन्ज्युमर भनेर पनि पढ्छौँ। अनि यो कन्ज्युमरहरूलाई जस्तै हामी प्रड्युसरलाई अटोट्रप्स भनेर भन्थ्यौँ, आफै खाना प्रिपेयर गर्ने भएकोले, आफै खाना बनाउने भएकोले। तर हामी चाहिँ कन्ज्युमरलाई चाहिँ अटोट्रप्स भनेर भन्दैनौँ। कन्ज्युमरहरू के हुन्छ त, हेटेरोट्रप्स हुन्छन्। यो कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई ख्याल गर्नु हुनु पऱ्यो है त। अटोट्रप्स भनेको आफै खाना बनाउने, हेटेरोट्रप्स भनेको आफै खाना नबनाउनेलाई हामी हेटेरोट्रप्स भनेर भन्छौँ। अब यो कन्ज्युमरलाई विभिन्न क्याटेगोरीमा डिभाइड गर्दा सबैभन्दा पहिला आउँछ प्राइमरी कन्ज्युमर भन्ने छ। अब यो प्राइमरी कन्ज्युमरहरूमा सबै शाकाहारी है, हर्बिभोरस भन्छ, हर्बिभोरस एनिमल। हेर्नुहोस् त, अल हर्बिभोरस कम अन्डर दिस। द एनिमल्स डिपेन्ड अन प्लान्ट्स एन्ड प्लान्ट्स प्रोडक्ट्स। फर इक्जाम्पल, cows, buffaloes, goats, sheep, and domestic animals. Wild animals like deer, rabbits, insects are primary consumer भनेर भनेको छ। यो के हो भन्दा सबै हर्बिभोरहरूलाई, शाकाहारी जनावरहरू चाहिँ प्राइमरी कन्ज्युमरमा पर्दछ है। गाई, भैँसी जसले चाहिँ हरियो घाँसहरू खान्छ, सागपातहरू खान्छ, यिनीहरू चाहिँ सबै केमा पर्दो रहेछ त, प्राइमरी कन्ज्युमरहरूमा पर्दो रहेछ। र यिनीहरूको फुडको सोर्स भनेकै के हो त, प्रड्युसरहरू हो। भनेपछि के बुझ्नु पर्यो भन्दा जसले चाहिँ प्रड्युसरलाई कन्ज्युम गर्छ, खान्छ, र जुन चाहिँ हर्बिभोरस हो होइन। हर्बिभोरस भनेको शाकाहारी भनेर भनिन्छ। त्यस्ता जीवहरूलाई हामी के भन्छौँ त भन्दा प्राइमरी कन्ज्युमर भनेर भन्छौँ। केही इक्जाम्पलहरू मैले त्यहाँ बोर्डमा लेखाइदिइसकेको छु। काउज, बफेलोज, गोट्स, सिप, डोमेस्टिक एनिमल्स यिनीहरू। अनि वाइल्ड एनिमल्सहरू जस्तै डियर, ऱ्याबिट, इन्सेक्टहरू पनि केमा पर्दछन् त, प्राइमरी कन्ज्युमरभित्रै पर्दछन् भनेर बुझ्नु पर्यो। प्राइमरी कन्ज्युमर पनि हाम्रो फुड चेनको एउटा लिङ्क हो। त्यसपछि आउँछ सेकेन्डरी कन्ज्युमर भनेर भनेको छ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस्, द एनिमल्स प्रोभाइडिङ फुड फर अदर एनिमल्स are referred as secondary consumer. For example, algae is eaten by small fishes and some organisms. The large fishes depend on these small fishes and organisms known as secondary consumers. For example, rabbits and deers are preyed भनेको शिकार गरिन्छ on by leopard or foxes known as secondary consumer. सेकेन्डरी कन्ज्युमर्स आर बोथ कार्निभोर्स एन्ड ओम्निभोर्स भनेर भनेको छ। यो कार्निभोर्स भनेको मासु मात्र खाने, ओम्निभोर्स भनेको चाहिँ के छ भन्दाखेरि सबै कुरा खाने भनेको मासु होइन, एनिमलहरू पनि खाने र हरियो सागपातहरू, घाँसहरू पनि खाने, प्लान्ट पनि खाने चाहिँ ओम्निभोरस है त। कार्निभोर्स ओन्ली डिपेन्ड अन अदर एनिमल्स, ओम्निभोर्स इट बोथ एनिमल्स एन्ड प्लान्ट्स। ह्युमन आर बोथ हर्बिभोर्स एन्ड ओम्निभोर्स भनेर भनेको छ। भनेको सेकेन्डरी कन्ज्युमरहरू भन्नाले जसले चाहिँ प्राइमरी कन्ज्युमरहरूलाई खान्छ है, तिनीहरूमा डिपेन्ड गर्छ, तिनीहरूलाई हामी, ती अर्गानिजमहरूलाई सेकेन्डरी कन्ज्युमर भनेर भनिन्छ। दोज अर्गानिजम्स द्याट कन्ज्युम प्राइमरी कन्ज्युमर्स अर द्याट फुल्ली डिपेन्ड अपन प्राइमरी कन्ज्युमर्स आर नोन एज सेकेन्डरी कन्ज्युमर्स। अर्को सेकेन्डरी कन्ज्युमरहरू चाहिँ है, अनि घाँसपात पनि खाने खालका हुन्छन्। सेकेन्डरी कन्ज्युमरहरूलाई हामी विशेष गरी 2वटा क्याटेगोरीमा अझै चाहिँ भन्न सक्छौँ। केही सेकेन्डरी कन्ज्युमरहरू चाहिँ कार्निभोर्स हुन्छन्, केही चाहिँ ओम्निभोर्स हुन्छन् है त। अब कार्निभोर्स र ओम्निभोर्स भनेको के बुझ्नु पर्यो भन्दा कार्निभोर्स भन्नाले जसले मासु मात्र खान्छ है, बाघहरू होइन, टाइगर, लायन, लियोपार्डहरू यिनीहरू जसले चाहिँ के गर्छ त मासु मात्र खाने, तिनीहरूलाई हामी के भन्छौँ त कार्निभोर्स भनेर भन्छौँ। मासु मात्र कन्ज्युम गर्ने, अरू एनिमलहरूमा मात्र डिपेन्ड गर्ने, प्लान्टमा होइन, एनिमलहरूमा मात्र डिपेन्ड गर्नेलाई हामी
कार्निभोर्स भनेर भन्छौँ, मैले इक्जाम्पल दिइसकेँ कार्निभोर्सको भर्खरै है। टाइगर, लायन, लियोपार्ड यिनीहरू के हुन् त कार्निभोर्सहरू हुन्। तर ओम्निभोर्स भनेको कस्तो भन्दा जसले चाहिँ प्लान्ट पनि खान्छ एनिमल पनि खान्छ, त्यो चाहिँ ओम्निभोर्स। जस्तै ह्युमनको नेचरहरू धेरै है, कोही शाकाहारी हुन्छन् हर्बिभोर्स भनिन्छ, कोही चाहिँ ओम्निभोर्स हुन्छन् है। ओम्निभोर्स भनेको अब कार्निभोर्स भन्ने त ह्युमनमा पाइँदैन, अब मासु मात्र खाने मान्छे भन्ने त हुँदैन नि होइन। त्यसैले कार्निभोर्स भनेर मान्छेहरूलाई भन्नुभन्दा पनि मान्छेहरूलाई के हर्बिभोर्स भन्नु पऱ्यो, शाकाहारी शुद्ध शाकाहारी, कि चाहिँ ओम्निभोर्स भन्नु पऱ्यो है। ओम्निभोर्स भनेको मासु सागपात सबै खाने चाहिँ ओम्निभोर्स। हामी चाहिँ ह्युमनहरू चाहिँ त्यही भएर हर्बिभोर्स र ओम्निभोर्स भनेर प्रायः जसो गरेर दुईवटा क्याटेगोरीमा पाइन्छन्। जसले साग मात्र खान्छ ती मान्छेहरू हर्बिभोर्स भए, जसले चाहिँ मासु पनि खान्छन् सागपात पनि खान्छन् तिनीहरू के भयो त ओम्निभोर्स भनेर भए। भनेपछि त बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरू, हर्बिभोर्स भन्नाले प्लान्ट मात्र कन्ज्युम गर्ने, कार्निभोर्स भन्नाले एनिमलमा मात्र डिपेन्ड गर्ने भने, ओम्निभोर्स भन्नाले प्लान्ट र एनिमल दुवै कन्ज्युम गर्ने, दुवै खानेलाई हामी ओम्निभोर्स भनेर भन्छौँ। र यसरी हाम्रो सेकेन्ड्री कन्ज्युमर भनेको कस्तो रहेछन् त भन्दा जुन चाहिँ प्राइमेरी कन्ज्युमरमा विशेष गरी डिपेन्ड हुने चाहिँ सेकेन्ड्री कन्ज्युमरहरू हुन्। अब हामी टर्सियरी कन्ज्युमरको बारेमा पढ्दैछौँ। दिज सेकेन्ड्री कन्ज्युमर एनिमल्स आर प्रेड अन बाई थर्ड कन्ज्युमर known as tertiary consumer. The wild animals like tiger, lion are tertiary animals. Similarly, animals in water like whale, shark, crocodile, etc. are tertiary consumers भनेर भनेको छ। अब टर्सियरी भनेको के भन्दा जसले चाहिँ सेकेन्ड्री कन्ज्युमरहरूलाई चाहिँ कन्ज्युम गर्छ अथवा प्राइमरी कन्ज्युमरबाट पनि कन्ज्युम गर्ने केही एनिमलहरू छन् जसलाई हामी टर्सियरी कन्ज्युमर नै भन्छौँ। जस्तै टाइगर, लायन है, यिनीहरूले चाहिँ फक्सहरूलाई पनि खान्छ होइन, फ्याउरहरूलाई पनि खान्छ नि त। त्यसैले यिनीहरू चाहिँ टर्सियरी कन्ज्युमर पनि पर्दछन्। हामी यो सेकेन्ड्री कन्ज्युमरमा पनि टाइगरलाई राखेका थियौँ, टर्सियरी कन्ज्युमरमा पनि हामी टाइगर, लायनलाई राख्छौँ। किन भन्दा यिनीहरूले प्राइमरी लगायत सेकेन्ड्री कन्ज्युमरहरू दुवैलाई चाहिँ कन्ज्युम गर्छन्। फेरि यो नबुझ्नु कि टर्सियरी कन्ज्युमर भन्नाले सेकेन्ड्रीलाई मात्र खानुपर्छ भन्ने नबुझ्नु। टर्सियरी कन्ज्युमर भन्नाले अब त्योभन्दा तलको जति पनि छ प्राइमरी सेकेन्ड्री कन्ज्युमरहरू जति पनि छन् तिनीहरू सबैलाई खान सक्छन् यिनीहरूले भन्ने कुरा भाइ बहिनीहरूले प्रश्नसँग बुझ्नु पर्यो। सेकेन्ड्री मात्र पनि खान सक्छन्, प्राइमरी सेकेन्ड्री दुईटैलाई कन्ज्युम गर्न सक्छन्, त्यो चाहिँ टर्सियरी कन्ज्युमर भन्ने भयो। अनि टाइगर, लायन, अनि पानीमा कुरा गर्ने भने वेल, सार्क, क्रोकोडाइल यिनीहरू चाहिँ के हुन् त टर्सियरी कन्ज्युमरहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू हामी कन्ज्युमरको बारेमा पढ्यौँ। अब यो डिकम्पोजर भन्ने छ है, डिकम्पोजर भन्ने हेर्नु होला। द माइक्रोस्कोपिक अर्गानिजम्स विच डिके एन्ड मिनरलाइज द फुड आर नोन एज डिकम्पोजर्स. The decomposers are microorganisms. The microbes like bacteria and fungi come under decomposer group. Decomposer भनेको के बुझ्नु पर्यो भन्दा जसले चाहिँ फुडहरू चाहिँ है मिनरलाइज गर्ने काम गर्छ, टुक्राउने डिकम्पोज गर्ने काम गर्छ हैन। जस्तै प्लान्ट तथा एनिमलहरू मरिसकेपछि पनि है के गरिन्छ भन्दा उनीहरू डेड भइसकेपछि पनि तिनीहरूलाई चाहिँ ब्याक्टेरियाहरूले कुहाउन सुरु गर्छ है। त्यो कुहाएर के गर्छ भन्दा त्यसले फेरि माटोमा मिलाइदिन्छ। त्यसैले यो ब्याक्टेरिया अथवा फन्जाइहरूले चाहिँ के गर्दो रहेछ भन्दा लिभिङ अर्गानिजमलाई चाहिँ डिकम्पोज गरेर तिनीहरूको फुडलाई डिकम्पोज गरेर सोइललाई चाहिँ मिनरलाइज गर्ने काम चाहिँ यो डिकम्पोजरहरूले गर्दो रहेछ। जस्तै ब्याक्टेरिया केही फन्जाइहरू पनि डिकम्पोजरहरूमध्ये पर्दछन् भनेर भनियो। अब हामी अहिलेसम्म यो अहिलेसम्म हामी बायोटिक कम्पोनेन्टको प्रड्युसर र कन्ज्युमरको बारेमा पढ्यौँ, डिकम्पोजरको बारेमा पनि पढ्यौँ है। प्रड्युसर भनेको के हो, फेरि हामी कन्ज्युमरलाई चाहिँ प्राइमरी, सेकेन्डरी र टर्सियरी भनेर पनि डिभाइड गऱ्यौँ। अनि अर्को डिकम्पोजर भन्ने बारेमा पनि पढ्यौँ हैन। यसपछि यो तीनवटै कुराहरू बायोटिक कम्पोनेन्टहरू छन् नि, यो कम्पोनेन्टहरूलाई नै इन्टररिलेसन गरेर है हामी चाहिँ एउटा फुड चेन तयार गर्छौँ। भनेको अब हामीले नै तयार गरेको त होइन हैन, त्यो चाहिँ एउटा इकोसिस्टममा आफै चाहिँ ब्यालेन्स्ड इकोसिस्टममा त्यो भएको एउटा चेन हो जसमा चाहिँ यो प्रड्युसर, कन्ज्युमर तथा डिकम्पोजरहरूले लिङ्कहरूको काम गर्छन्। जसरी
साइकलमा हेर्नुभयो भने विद्यार्थी भाइ बहिनीहरूले साइकल अथवा मोटरसाइकलमा त्यो टायर घुमाउनको लागि त त्यहाँ चेन युज गरिएको हुन्छ होइन। त्यो चेन्जमा कुनै पनि एउटा टुक्रा निकालिदिनु भयो भने त्यो चेन्ज के हुन्छ त, निस्क्यो नि त्यहाँबाट त, टायर चल्न पाएन। हो त्यस्तै चाहिँ यो चेनहरूमा चाहिँ एउटा एउटा लिङ्कहरू, एउटा एउटा टुक्रा चाहिँ के हो त, कन्ज्युमर हो, प्रड्युसर हो, डिकम्पोजर हो, सबै जति पनि बायोटिक कम्पोनेन्टहरू छन् त्यो बायोटिक कम्पोनेन्टहरूको एउटा एउटा टुक्रा चाहिँ के हो त, त्यो बाइकमा घुम्ने चेनको जस्तै एउटा एउटा टुक्रा हो। र त्यो सबै चेन मिलेर के हुन्छ त, बाइक चाहिँ राम्ररी चल्छ। त्यसै गरी यहाँ पनि सबैको ब्यालेन्स, प्रड्युसर, कन्ज्युमर, डिकम्पोजर, यिनीहरूको ब्यालेन्सबाट मात्र के गर्छ त, एउटा फुड चेन चाहिँ राम्ररी चल्छ र एउटा इकोसिस्टम चाहिँ ब्यालेन्स भइराख्छ भन्ने कुरा देखिन्छ। अब हेर्नुहोस् त, यो फुड चेन भनेको के छ, वाट इज फुड चेन? फुड चेन रिफर्स टु द सिक्वेन्स अफ इभेन्ट्स इन एन इकोसिस्टम वेयर वान अर्गानिजम इट्स एनदर एन्ड देन इज इटन बाई एनदर अर्गानिजम भनेछ। यो भनेको इकोसिस्टममा भएको डिफ्रेन्ट इभेन्टहरूको एउटा चाहिँ सिक्वेन्स हो, जसमा चाहिँ के हुन्छ भन्दा एउटा अर्गानिजमले अर्को अर्गानिजमले खाँदै कन्ज्युम गर्दै यो चाहिँ सबै ब्यालेन्स हुन्छ भनेर भनेको छ। भाइ बहिनीहरूलाई मैले सानो एउटा यो इकोसिस्टममा मैले 3 लिङ्क्ड, 4 लिङ्क्ड र हाम्रो डिफ्रेन्ट 5 लिङ्क्ड इकोसिस्टमहरूको बारेमा यहाँ लिएर आएको छु, हेर्नु होला है। यो सबभन्दा पहिला हेऱ्यो भने यहाँ कर्न देखाएको छ, मकै। यसलाई चाहिँ यहाँ कर्नलाई चाहिँ यो ऱ्याट भन्ने मुसाले खाएको देखाएको छ होइन। यो ऱ्याटलाई, कर्नलाई, मकैलाई के गर्छ त भन्दा यो ऱ्याटले चाहिँ कन्ज्युम गर्दो रहेछ है। अब यो ऱ्याटले के खान्छ त भन्दा उसले खान्छ भनेको यो प्रड्युसर भयो, यो प्राइमरी कन्ज्युमर भयो, यो चाहिँ अब सेकेन्डरी अथवा टर्सियरी कन्ज्युमर भयो भन्ने कुरा आयो। अब यो 4 लिङ्क्ड फुड चेनमा हामीले हेर्ने हो भने 4 लिङ्क्ड फुड चेनमा हेर्नु होला, यो क्यारोट छ होइन। क्यारोट भनेको गाजर, यसलाई चाहिँ ऱ्याबिटले कन्ज्युम गर्यो। यो ऱ्याबिटलाई फक्स होइन, फ्याउर अथवा स्यालले खायो भने यो स्याललाई फेरि के खायो त, लायनले खायो भनेको यहाँ त हेर्नुभयो भने यो प्रड्युसर, प्राइमरी कन्ज्युमर, सेकेन्डरी कन्ज्युमर र टर्सियरी कन्ज्युमर भनेर यसरी यसमा चाहिँ एउटा लिङ्क चाहिँ बढ्यो होइन। फुड चेन भनेको यसरी एउटा चेन छ नि, हेर्नुहोस् न होइन, एउटा लिङ्क चाहिँ यहाँ पनि बढ्यो। अब यो जस्तै यहाँ हेर्नुहुन्छ भने नेक्स्टमा घाँसलाई, ग्रासलाई यो फटेङ्ग्रा ग्रास हप्परले खान्छ, यसलाई चाहिँ फ्रगले खान्छ। फ्रग चाहिँ यो पाइथन भनेर लेखेको छ होइन, यो स्नेक अजिङ्गर भनेर भन्नु खोजेको, अजिङ्गर र स्नेकले खाएको छ। फेरि यसलाई के खाएको छ त भन्दा यो सर्पलाई चाहिँ यो इगलले खाएको छ। यसरी प्रत्येक फिगरमा हेर्नुहुन्छ भने मैले 3वटा फिगर देखाएको, प्रत्येकमा एक एकवटा लिङ्क चाहिँ थपिएको छ भनेको त्यो फुड चेनको यो चेनको चाहिँ लिङ्कहरू एउटै हो होइन, प्रड्युसर, कन्ज्युमर, डिकम्पोजर। तर के हुन्छ भन्दा कहिले कहिले कन्ज्युमरको सङ्ख्या धेरै भइदिन सक्छन् र त्यही कुरा चाहिँ यहाँ देखाउन खोजेको। 3 लिङ्कमा 2वटा कन्ज्युमर, 4 लिङ्कमा 3वटा कन्ज्युमर, यो 5 लिङ्क देखाएको छ यहाँ चाहिँ 1 2 3 4वटा कन्ज्युमर चाहिँ देखाएको छ। यसरी फुड चेनमा डिफ्रेन्ट लिङ्क भएका कन्ज्युमरहरू हुन्छन् भन्ने त। अझ एउटा प्रष्ट रूपमा यहाँ एउटा फिगर छ जति जुनमा चाहिँ हामी प्रड्युसर, कन्ज्युमर तथा डिकम्पोजरको बारेमा सबै राम्ररी पढ्छौँ। हेर्नुहोस् त, यो होइन, यो प्लान्टले चाहिँ यहाँ मजाले घाँसहरू छ, ठिक छ। यो घाँसलाई के लेखेको छ, द ग्रास होपर इट द प्लान्ट्स लेखेको छ होइन। यो फटेङ्ग्राले खायो, यसलाई के गर्यो भन्दा द माइस इट द ग्रास होपर्स भन्यो। यसले फेरि यो फटेङ्ग्राहरूलाई खायो मुसाले। अब मुसाले सिधै यो प्लान्ट पनि खान सक्छ होइन, नखाने भन्ने हुँदैन, तर एउटा लिङ्क देखाउनु खोजिएको छ यहाँ। यो मुसाले चाहिँ यो ग्रास होपर फटेङ्ग्रालाई खाइदियो। त्यसपछि द स्नेक्स इट द माइस भनेछ। सर्पले हेर्नुभयो भने यो सर्प छ यहाँ है, सर्पले क्वाप्प खाइदियो मुसालाई। अब खाइदिइसकेपछि के भयो त भन्दा द इगल्स इट द स्नेक्स छ होइन, माथिबाट इगलले चाहिँ फेरि स्नेकलाई खाने छ। अब यो इगल जतिसम्म बाँच्छ, त्यसपछि मरेपछि त आकाशमा उड्ने भन्ने त हुन्न नि, कि मरेपछि आकाशमा खरानी बनेर उड्छ र उड्दैन। त्यसैले अब यो इगल मरिसकेपछि पक्का पनि जमिनमा खस्छ। हेर्नुहोस् न यहाँ, व्हेन द हक्स अथवा इगल डाई फन्जाई ब्रेक्स द बडिज डाउन एन्ड टर्न्स देम इन्टु न्युट्रियन्ट्स भनेको छ। यो मरिसकेपछि यसको बडीलाई चाहिँ बिस्तारै कुहाउँदै गएर त्यसैलाई माटोमा मिलाइदिन्छ र त्यसलाई न्युट्रियन्टको रूपमा चाहिँ कन्भर्ट गरिदिन्छ ब्याक्टेरिया तथा फन्जाईहरूले है। हेर्नुहोस् त यहाँ, त्यसपछि द न्युट्रियन्ट्स एलोङ विथ द सन एन्ड वाटर कज द ग्रास टु ग्रो भनेछ। यसरी आएको न्युट्रियन्टले फेरि त्यहाँ के हुने भन्दा प्रड्युसर ग्रो हुने हो। ल हेर्नु त, प्रड्युसरबाट सुरु भएको फुड चाहिँ कहाँ आएर सकियो त, फेरि प्रड्युसरमै आएर सकियो। प्रड्युसरबाट
डिफ्रेन्ट कन्ज्युमरहरू, त्यसपछि डिकम्पोजर पछि फेरि यसैले यो डिफ्रेन्ट न्युट्रिएन्ट्सहरू बनाइदिएर प्लान्टहरू चाहिँ यहाँबाट बन्यो भनेको प्रड्युसरबाट सुरु भएको फुड चेन चाहिँ प्रड्युसरमा आएर सकिँदो रहेछ है। फेरि यो चाहिँ रेगुलर कन्टिन्यू यस्तै चेनहरू चलिरहेको छ भनेको। अब मैले सिम्पल फुड चेनको कुरा गरेँ। यस्ता फुड चेनहरू धेरै भइदियो भने हामी त्यसलाई फुड वेब भनेर भन्छौँ है। फुड वेब भन्ने छ जुन चाहिँ हामीले अहिले पढ्न पर्दैन, तर हामी एउटा इन्फर्मेसन लियौँ। धेरै फुड चेनहरूको कलेक्सन के हो त? फुड वेब हो भन्ने कुरा भाइ बहिनीहरूले बुझ्नु पर्यो। अब यो म्यान एन्ड इन्भाइरोमेन्टको बारेमा छ। यो म्यान एन्ड इन्भाइरोमेन्टको बारेमा के लेखेको छ भन्दा जस्तै म्यानले चाहिँ इन्भाइरोमेन्टमा के पाउन सक्छ त हैन। इन्भाइरोमेन्टमा बसिरहेको सेल्टर पाउँछ, फुड पाउँछ हैन, ल्यान्ड छ। ल्यान्डमा हामीले क्रपहरू कल्टिभेट गर्न सक्छौँ है। त्यसपछि आएर वाटरमा अब मान्छेले आफूलाई चाहिएअनुसारको ट्रान्सपोर्टेसन फेसिलिटी युज गर्न सक्छ। अरू धेरै कामहरूको लागि ल्यान्ड तथा वाटर चाहिँ मान्छेले युज गर्न सक्छ। अनि त्यसपछि आएर गाईबस्तुहरू पाल्न सक्छ हैन। इन्भाइरोमेन्टमै पर्छ नि त गाईबस्तु त। डिफ्रेन्ट एनिमलहरू पाल्ने अनि प्लान्टहरू चाहिँ कल्टिभेट गर्न सक्छ, डिफ्रेन्ट क्रप्सहरू चाहिँ कल्टिभेट गर्न सक्छ। यो सबै कुरा ह्युमनले इन्भाइरोमेन्टबाट पाएको छ है त। हेर्नुहोस् त, ह्युमन्स लिभ इन डिफ्रेन्ट प्लेसेस अन द अर्थ। नेचुरल रिसोर्सेस आर used by humans for different jobs. Humans obtain habitat and food from land. They obtain timber, firewoods, medicinal plants from forests. Forests help in providing clean environment. Humans have developed animal husbandry for living. अब एनिमल हस्बेन्ड्री भनेको एनिमलहरू पाल्ने ठाउँ भनेको फर लिभिङ। फर इक्जाम्पल काउज, buffaloes, sheep, ram, goats, etc. आर टेकन। यो राम भनेको मान्छे होइन है, यो सिपकै उसो। हाम्रो सिपको प्रजाति भन्दा पनि अब यसलाई हामी भाले भनेर भनौँ होइन। गोड्स एट्सेट्रा आर टेकन फर एनिमल हस्बेन्ड्री। अब अनि त्यसपछि आएर यिनीहरू चाहिँ यो जुन एनिमलहरू छ होइन, डोमेस्टिक एनिमलहरू छ, यिनीहरू चाहिँ एनिमल हस्बेन्ड्रीमा राखिसकेपछि के गरिन्छ भन्दा तिनीहरू ग्रासल्यान्ड होइन ल्यान्डमै चाहिँ चर्ने काम गर्छ। अनि वाटर रिसोर्सेसहरू पनि हाम्रो ह्युमनबाट धेरै युज हुन्छ, मैले अघि भनिसकेँ। अनि एग्रिकल्चर सेक्टर लगायत चाहिँ डिफ्रेन्ट इन्डस्ट्रीहरूमा पनि के हुन्छ त यो वाटर चाहिँ युज हुन्छ भनेर इन्भाइरोमेन्टका हरेक पक्षहरूलाई, एस्पेक्टहरूलाई र हरेक कम्पोनेन्टहरूलाई ह्युमनले राम्ररी युज गर्छ भन्ने कुरा हामी बुझ्छौँ। अब यस्तो गर्दा के हुँदो रहेछ त भनेर हामी हेरौँ त। इम्प्याक्ट अफ म्यानमेड इन्भाइरोमेन्टल डिग्रेडेसन छ। ह्युमन बिङ्सले आफ्नो निडको लागि है धेरै हदसम्म जान सक्छ। जस्तै इन्भाइरोमेन्टलाई ब्यालेन्सै नगरिकन इन्भाइरोमेन्टमा भएका जति पनि कम्पोनेन्टहरू छन् ती कम्पोनेन्टहरूलाई चाहिँ आफूले कन्ज्युम गर्दै जाने, तर इन्भाइरोमेन्टको बारेमा चाहिँ नहेर्ने हुँदा इन्भाइरोमेन्टमा धेरै चाहिँ समस्या चाहिँ आउन सक्छ, प्रब्लमहरू आउन सक्छ। जस्तै एयर पोल्युसन हुनसक्छ, साउन्ड पोल्युसन, ल्यान्ड पोल्युसन। यो पोल्युसनको कुरा भयो है। माटो नै टक्सिक हुने, विषालु हुने, अनि त्यसपछि आएर इकोसिस्टम नै खलबलिने होइन। जुन हामी फुड चेनको कुरा गरिरहेका छौँ त्यो फुड चेनमध्ये कुनै एउटा लिङ्क नै हराउने है। त्यस्तो भयो भने हाम्रो इकोसिस्टम नै के हुन्छ त ब्यालेन्स हुन सक्दैन भन्ने छ। हेर्नुहोस् त, फर द फुलफिलमेन्ट अफ ह्युमन निड दे चेन्ज द नेचुरल बायोटिक एन्ड फिजिकल इन्भाइरोमेन्ट्स। ह्युमन एक्टिभिटी ब्रिङ्स चेन्ज इन द इन्भाइरोमेन्ट। Human brings imbalance in the environment by cutting trees, hunting, release of toxic elements from industries, release of unwanted gases, etc. Soil erosions भनेको भूक्षय भनेको flood, landslide, पहिरो, heavy rainfall, etc. occurs due to environment imbalance. Urbanization also decreases the forest and wildlife, dry up water resources and results to increase in air pollution. In this way, human activity has increased pollution and imbalance of water, land and air भनेर भनेको छ। मैले विद्यार्थी भाइ बहिनीलाई अघि भनिसकेँ, ह्युमनले इन्भाइरोमेन्टको हरेक कम्पोनेन्टहरू युटिलाइज गर्दै जाँदाखेरि यसको राम्रो कन्जर्भ गर्न नसक्दा है, यसको बारेमा सोच्न नसक्दाखेरि डिफ्रेन्ट पोल्युसन हुने, हाम्रो चाहिँ सोइल टक्सिक हुने, ह्युमनले एप्लाई गरेको डिफ्रेन्ट
साइन्टिफिक एक्सपेरिमेन्टबाट हाम्रो इन्भाइरोमेन्ट नै चाहिँ असर पुग्ने खाले क्रियाकलापहरू होइन भइरहेका छन् र यिनीहरूले गर्दाखेरि के हुन्छ भन्दाखेरि इन्भाइरोमेन्टमा त इम्प्याक्ट पार्यो त्यहाँ भएका सम्पूर्ण इकोसिस्टम फुड चेन लगायत हामी आफैलाई पनि के गर्छ त्यसले इम्प्याक्ट पारिरहेको छ भनेर भन्न सक्छौँ र यसको लागि विद्यार्थी भाइ बहिनीहरू ह्युमनले चाहिँ जस्तै डिफोरेस्टेसन नगर्ने वन जङ्गल कटानी फटानी नगर्ने नयाँ बोट बिरुवा लगाएर लगाउने पानीको वाटर रिसोर्सेसहरूलाई चाहिँ कन्जर्भ गरेर राख्ने वाइल्ड लाइफलाई वाइल्ड एनिमलहरूलाई चाहिँ नेसनल पार्क तथा कन्जर्भेसन एरिया भनेर चाहिँ कन्जर्भ गरेर राख्ने है डिफ्रेन्ट धेरै पोलिसीहरू अपनाएर इन्भाइरोमेन्टलाई चाहिँ सजिलै बचाउन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू आज हामी इन्भाइरोमेन्ट एन्ड इट्स ब्यालेन्सको यति पढ्यौँ। विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षा कस्तो लाग्यो? विद्यार्थी भाइ बहिनीहरूले आफ्ना प्रश्नहरू जिज्ञासा तथा सुझावहरू तल स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गरेर सोध्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू फेरि अर्को क्लासमा भेट हुने बाचासहित म विज्ञान शिक्षक टङ्क भुषाल तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।